अनलाइनमा पार्ट टाइम जब खोज्नेहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ। यसमा हामीले यो साइटमा हामीले एडभर्टाइजहरू हेरेर अथवा सर्वेहरू कम्प्लिट गरेर यहाँबाट अर्निङ गर्न सक्छौँ। त्यो अर्निङ गर्ने प्रोसेसहरू म तपाईँले यहाँ सम्पूर्ण जानकारी दिनेछु। यसमा हजुरले रजिस्टर कसरी गर्ने अनि यसमा काम कसरी गर्ने र विथड्र कसरी गर्ने भनेर म तपाईँलाई सम्पूर्ण प्रोसेसहरू यो भिडियोमा पक्कै पनि दिनेछु। तसर्थ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईँलाई अनलाइनमा हजुरले पार्ट टाइम रूपमा काम खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुपर्ने हुन्छ। अनि अहिलेसम्म तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ अवश्य गर्नुहोला। अनि हाम्रो च्यानलमा अहिले तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन चाहिँ थिच्नु होला, किनकि यहाँबाट हामीले अनलाइन अर्निङसम्म रिलेटेड भिडियोहरू दिने गर्छौँ र यहाँबाट तपाईँहरूलाई एयरड्रप सम्बन्धी भिडियोहरू यहाँ दिनेछौँ। त्यो एयरड्रपहरूको म्याद कहिलेकाहीँ थोरै हुन्छ, त्यो म्यादभित्र तपाईँले त्योलाई हामीले ग्राब गर्न सकौँ भन्नुहुन्छ भने यसलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन चाहिँ हजुरले थिच्नुपर्ने हुन्छ। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छ, त्यो लिङ्कको थ्रु हजुरले आउनुभयो भने एउटा यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। यहाँबाट आइसकेपछि हजुरले यहाँबाट रजिस्टर अप्सन देख्नुहुन्छ अथवा लगइन अप्सन पनि देख्नुहुन्छ। यहाँबाट हजुरले साइन अप गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाई इमेललाई इमेल भेरिफाई पनि गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले के गर्नुपर्ने हुन्छ त टास्कहरू पुरा गर्नुपर्ने हुन्छ। यहाँबाट टास्कहरू भनेको एडभर्टाइजहरू हेर्ने, अरू सर्वेहरू कम्प्लिट गर्ने खालको टास्कहरू छ। त्यसपछि हजुरले इन्स्टेन्ट विथड्र गर्न सक्नुहुन्छ। हजुरले $0.01 मात्रै यहाँबाट आउँदा पनि हजुरले सजिलोसँग विथड्र गर्न सक्नुहुन्छ। यसमा धेरै म्याक्सिमम लिमिट चाहिँ छैन। हजुरले $0.01 पनि यहाँबाट सजिलैसँग विथड्र लिन सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई मैले रजिस्टर कसरी गर्ने भनेर तपाईँलाई अब रजिस्टर प्रोसेसमा लाँदैछु। त्यसको लागि हजुरले सिम्पली यो रजिस्टर भन्ने एउटा अप्सनमा आउन सक्नुहुन्छ। यो रजिस्टर भन्ने अप्सनमा हजुरले सिम्पली क्लिक गरिसकेपछि यो खालको एउटा इन्टरफेस देख्नुहुन्छ। यहाँबाट हजुरले आफ्नो भ्यालिड इमेल एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। त्यो इमेल एड्रेस तपाईँले रङ हाल्नुभयो भने पछाडि तपाईँको एकाउन्ट रिकभर हुन सक्दैन। तसर्थ हजुरले यसमा भ्यालिड इमेल एड्रेस राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा युजर नेम राख्नुहोस्। त्यसको युजर नेम हजुरले स्पेस नदेखिन हजुरको नामको अगाडिको अक्षर, त्यसपछि एक दुईवटा अङ्क राख्नुभयो भने युजर नेम हुन्छ। त्यसपछि हजुरले सिम्पली यहाँ पासवर्ड राख्नुहोस्, स्ट्रङ पासवर्ड राख्नु होला। त्यसपछि रिपिट पासवर्ड हजुरले माथि पासवर्ड जुन राख्नुहुन्छ त्यो पासवर्ड पनि यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली यहाँ के गर्न सक्नुहुन्छ त क्याप्चा, अलि युनिक खालको क्याप्चा छ। तपाईँले यो क्याप्चाहरू कम्प्लिट गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने माथि हजुरले पढ्न सक्नुहुन्छ। पहिला सिलेक्ट द पिक्चर अपसाइड डाउन भनेको छ। यहाँ सबै पिक्चरहरू माथि फर्केको पिक्चरहरू छ। यो माथि फर्केको पिक्चर छ, यो मात्रै तपाईँले तल फर्केको पिक्चर देख्नुहुन्छ। यसलाई हजुरले सिम्पली यो पिक्चरलाई सिलेक्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि सिम्पली साइन अप गरिदिनुहोस्। साइन अप गरिसकेपछि हजुरको मेलमा एउटा भेरिफिकेसन लिङ्क आउनेछ। त्यो भेरिफिकेसन लिङ्कलाई हजुरले क्लिक गरेपछि मात्रै हजुरको एकाउन्ट एक्टिभ हुनेछ। हजुरले एकाउन्ट बनाइसकेपछि त्यो लिङ्कलाई हजुरले एक्टिभ गर्नुपर्ने छ। त्यसपछि मात्रै हजुरको यहाँबाट विथड्र हुनुपर्छ। त्यो पनि जानकारी भयो। त्यसपछि सिम्पली हजुरले एकाउन्ट बनाइसकेपछि साइन इन भन्ने अप्सनमा आउनुहोस्। यहाँबाट सजिलोसँग साइन इन गर्न सक्नुहुन्छ। त्यसपछि साइन इनमा आएर हजुरले यसमा हजुरले इमेल एड्रेस राखिदिनुहोस्, या पासवर्ड राखिदिनुहोस् र त्यसपछि यहाँ पनि सेम उल्टो एउटा चित्र छ। यो उल्टो चित्रलाई हजुरले यहाँबाट सिम्पली सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ एउटा उल्टो चित्र छ, अरू भनेको सुल्टो चित्र केही गर्नु भएन। यसलाई हजुरले सिलेक्ट गरिदिनुहोस् र त्यसपछि लगइन गरिदिनुहोस्। यहाँ विथड्र लिनको लागि केही सर्तहरू दिएको छ। यो सर्तहरू तपाईँले पहिले नै हेर्नुपर्ने हुन्छ। तपाईँले विथड्र लिनको लागि इमेल भेरिफिकेसन पहिले भएको हुनुपर्छ। तपाईँले मल्टिपल एकाउन्ट बनाउनु भएको छ भने यहाँ छ भने विथड्र हुँदैन। तपाईँले एउटा सिङ्गल एकाउन्ट मात्रै बनाउनु होला। त्यसपछि हजुरले यहाँ VPNहरू यहाँ युज गर्न सक्नुहुन्न। त्यसपछि हामीले अब यसमा अर्निङ कसरी गर्ने भनेर लागौँ। त्योभन्दा पहिले तपाईँहरूले यसमा सपोर्टको लागि टेलिग्राम ग्रुपहरू पनि छ। यसमा पनि हजुरले लिन सक्नुहुन्छ। अथवा हजुरले यहाँबाट टिकटहरू क्रिएट गरेर पनि हजुरलाई केही प्रब्लम भयो भने टिकट क्रिएट गर्न सक्नुहुन्छ। अथवा टेलिग्राम ग्रुपमा हजुरले म्यासेज पनि गर्न सक्नुहुन्छ यसको लागि। त्यसपछि सिम्पली हजुरले यहाँ काम गर्नुपर्ने भनेको सिम्पली हजुरले माथिको 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। माथि यहाँ 3 लाइन छ। 3 लाइनमा सिम्पली हजुरले क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरले यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ। यहाँबाट हजुरले रिफर एन्ड अर्न गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। हजुरले 25% चाहिँ यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। हजुरले अरू डाउनलाइनले कति अर्निङ गरेको त्यसको 25% अर्निङ गर्न सक्नुहुन्छ हजुरले रिफरबाट। त्योभन्दा पनि हाम्रो यहाँ मजाको कुरा त के छ भन्दा हजुरले फ्याकल क्लाइम पनि गर्न सक्नुहुन्छ। यहाँबाट अर्निङ गर्ने विषय भनेको
हामीले यहाँबाट अर्निङ गर्न सकिने भनेको फ्याकल क्लाइम गर्न सक्छौँ अनि डेली बोनसहरू क्लाइम गर्न सक्छौँ क्रिप्टो गेमहरू खेलेर पनि अर्निङ गर्न सक्छौँ पिटिभी सर्फ एडभर्टाइजहरू हेरेर पनि गर्न सक्छौँ अनि सर्ट लिङ्कबाट पनि अर्निङ गर्न सक्छौँ ब्राउजर माइनिङबाट पनि अर्निङ गर्न सक्छौँ त्यसपछि टास्कबाट पनि अर्निङ गर्न सक्छौँ यहाँ धेरै तरिकाको अर्निङ गर्ने सिस्टमहरू छ हामीलाई यहाँ अहिले विथड्र डिपोजिटको लागि केही गर्नु पर्दैन रिफरबाट पनि हामीले अर्निङ गर्न सक्छौँ त्यसमा हामीले सिम्पली भनेको एकदम जेन्युन तरिकाले अर्निङ गर्न सक्ने भनेको सजिलो तरिका भनेको हामीले यसमा एडभर्टाइजहरू हेर्न सक्छौँ एडभर्टाइज हेर्नको लागि हामीले सिम्पली पिटिसी सर्वेमा जान सक्नुहुन्छ यसमा हजुरले सिम्पली क्लिक गरिदिनुहोस् यहाँ तपाईँलाई 36वटा आज एडभर्टाइज दिएको छ मलाई यसमा आइसकेपछि हजुरले यहाँ यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ यहाँबाट सजिलै के गर्न सक्नुहुन्छ त हजुरको 36वटा एडभर्टाइजहरू छ तपाईँको टोटल रिवार्ड 915 कोइन हुन्छ त्यसपछि तल सिम्पली आउनुहोस् यहाँ आइसकेपछि हजुरले यहाँ एडभर्टाइजहरू देख्न सक्नुहुन्छ एडभर्टाइजको समय यहाँ तपाईँले यहाँबाट 90 कोइन यहाँबाट रिसिभ गर्न सक्नुहुन्छ यो एडभर्टाइज हेर्नुभयो भने 30 सेकेन्ड हजुरले यहाँबाट अनिवार्य हेर्नुपर्नेछ त्यसपछि हजुरले भ्यू नाउमा सिम्पली क्लिक गरिदिनुहोस् यसै गरेर हजुरले यहाँ 36वटा एडभर्टाइजहरू छ यो एडभर्टाइजहरूलाई सर हेर्नुभयो भने तपाईँले यहाँबाट कोइनहरू रिसिभ गर्न सक्नुहुन्छ यसको टाइम पनि 10 सेकेन्ड 15 सेकेन्ड भन्दा धेरै छैन यो हजुरले केही समयमा नै यसलाई एकदम फ्री समयमा हजुरले यसलाई एडभर्टाइज हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ त्योभन्दा अरू अर्निङ गर्ने कुराहरू भनेको यसमा डेली बोनस छ डेली बोनसमा आइसकेपछि हजुरले यहाँ के गर्न सक्नुहुन्छ त तपाईँको जोइन कनेक्ट छ यसमा आएर जोइन कनेक्ट गर्न सक्नुहुन्छ त्यसपछि यहाँ हजुरले यहाँ क्लेम नाउ गर्न सक्नुहुन्छ जसलाई हजुरले क्लेम नाउ गर्नुभयो भने यहाँबाट हजुरको के हुन्छ त रिवार्ड आउने गर्छ यहाँ हामीले 550 कोइन हामीले यहाँ के गर्यो त अलरेडी रिसिभ गर्यो त्यसपछि सिम्पली हजुरले यो सर्ट लिङ्क भन्ने छ यो सर्ट लिङ्कमा पनि आएर यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोस् त्यसपछि आएर यहाँबाट सर्ट लिङ्कहरू 35वटा छ यो सर्ट लिङ्कलाई हजुरले सेयर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ यो भनेको अलिक गाह्रो छ हजुरले यस सम्बन्धी जानकारी छ भने गर्न सक्नुहुन्छ तर त्यसपछि हामीले यहाँ फ्याकलको लाइन छ यहाँबाट हामीले के गर्न सक्छौँ त यहाँबाट पनि सजिलैसँग अर्निङ गर्न सक्छौँ एक घन्टामा हामीले यहाँबाट क्लेम गर्न सक्छौँ मैले अब यहाँ 2 सेकेन्ड मात्रै बाँकी रहेछ यहाँ 2 मिनटमा हामीले क्लेम गर्न सक्छौँ यहाँबाट हजुरले सिम्पली कलेक्ट यो रिवार्ड गर्नुहोस् कलेक्ट रिवार्ड गरिसकेपछि हजुरले यहाँबाट के देख्नुहुन्छ त यहाँबाट हामीले क्याप्चा टाइपिङ गर्नुपर्ने हुन्छ यहाँ क्याप्चामा पहिला हजुरले पढ्नुपर्ने हुन्छ है माथि हजुरको के भनिरहेको छ क्याप्चामा त्यही अनुसारले कम्प्लिट गर्नुपर्ने हुन्छ हजुर यहाँ झुकिनु चाहिँ भएन प्लिज क्लिक अन द एन्टी बोर्ड भनिरहेको छ एन्टी बोर्ड लिङ्क भनिरहेको छ हजुरले यहाँ भनिरहेको छ पहिला क्याट सिलेक्ट गर्न भनेछ अनि त्यसपछि टाइगर त्यसपछि माउस कहिलेकाहीँ हजुरलाई अङ्क पनि भन्छ कहिलेकाहीँ त्यो जोडेर आउने अङ्कहरू पनि हुन्छ त्यसको लागि हामीले अब पहिला हामीले क्याटलाई सिलेक्ट गरिदिउँ क्याट त्यसपछि यहाँबाट टाइगर भनेको छ टाइगरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ टाइगर कुन चाहिँ हुनसक्छ त त्यसपछि हामीले टाइगरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि हामीले गर्नुपर्ने हुन्छ माउसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि क्लेम बोनस गरिदिनु पर्ने हुन्छ यति गरिसकेपछि हजुरको 50 कोइन यहाँबाट रिसिभ भइसक्यो यसरी हजुरले यहाँबाट 2 मिनटमा पनि क्लेम गर्न सक्नुहुन्छ त्यसपछि यसलाई सिम्पली ओके गरिदिनुहोस् त्यसपछि हाम्रो फेरि 5 मिनटमा हामीले यहाँबाट रिसिभ गर्न सक्छौँ है त 5 मिनटमा हजुरले फेरि अर्निङ गर्न सक्नुहुन्छ यहाँबाट सजिलैसँग त्यसपछि हामीले यहाँबाट अरू अर्निङ गर्ने भनेको सर्टिङ त्यसपछि हामीले क्रिप्टो गेमहरू खेलेर पनि अर्निङ गर्न सक्छ यसमा गेमहरूमा डाइस छ कोइन फ्ल्याप छ लटरी छ अनि स्पिन नाउ छ हजुरले यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ स्पिन नाउमा सिम्पली क्लिक गर्नुभयो भने यहाँबाट पनि हजुरले सजिलैसँग यो सबै टास्कहरू कम्प्लिट गरेर के गर्न सक्नुहुन्छ त स्पिन नाउ गर्न सक्नुहुन्छ स्पिन नाउको लागि हजुरले यहाँ एउटा डेली स्पिन हजुरले 10वटा गर्न सक्नुहुन्छ त्यसको लागि यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ स्पिन आउनेछ त्यसपछि यहाँ हजुरले सिम्पली स्पिन गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ अनि यसको लागि हामीले विथड्रको लागि सिम्पली हामीले एउटा विथड्र भन्ने अप्सन छ यो विथड्र भन्ने अप्सनमा आउन सक्नुहुन्छ विथड्र भन्ने अप्सनमा यहाँबाट क्लिक गर्नुहोस् विथड्रमा आउनुहोस् विथड्रमा आइसकेपछि हामीसँग एकदम सानो एमाउन्ट पनि यहाँबाट विथड्र गर्नुपर्ने छ विथड्रको लागि हामीले यो टास्कहरू चाहिँ कम्प्लिट गरेको हुनुपर्छ त्यसपछि सिम्पली हजुरले पेमेन्ट मेथड हजुरले कुनमा लिन सक्नुहुन्छ फ्याकेट पे छ अनि कोइनम्याक्स छ अनि डाइरेक्ट पनि यहाँबाट अर्निङ हिलाई विथड्र लिन सक्नुहुन्छ यसरी हजुरले टास्कहरू कम्प्लिट गरेर यहाँबाट सजिलैसँग अर्निङ लिन सक्नुहुन्छ यस्तै अरू पनि अर्निङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन चाहिँ हजुरले थिच्नुपर्ने हुन्छ यो भिडियोको अन्तिममा मैले तपाईँलाई एउटा बोनस भिडियो राख्छु त्यहाँबाट हजुरले सजिलैसँग अर्को तरिकाले जेन्युन तरिकाले अर्निङ गर्न सक्नुहुन्छ त्यहाँ क्याप्चा टाइपिङ गरेर त्यो भिडियो हेर्नु होला यसपालि बाई